हेलो साथीहरू, वेलकम माई न्यू भिडियो। तपाईँहरूलाई म आज भिडियो बनाउनु नयाँ भिडियो बनाउन गइरहेको छु। खासमा स्पेन सुरुमा आउँदाखेरि तपाईँहरूले डकुमेन्टको लागि तयारी गर्नुपर्ने हुन्छ, त्यसलाई पादोमेन्तो भन्छ। त्यो खास के हो भने, यो नगरपालिकामा गएर एउटा घरमा म बस्दैछु भनेर एउटा घरवालाले यो मान्छे मेरो घरमा बस्छ भनेर एउटा पेपर बनाइदिन्छ। त्यो चाहिँ नगरपालिकामा गएर दर्ता गर्नुपर्ने हुन्छ अनि बेला बेलामा रिन्यू गर्दै बस्नुपर्ने हुन्छ। खासमा त्यस्तो धेरै पेपरहरू त हुँदैन। अनि हजुर काम गर्ने तरिकाले आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ खास इलिगल हुन्छ है। अनि इलिगल भइसकेपछि बेला बेलामा चेकिङ आउँदा चाहिँ आफू भाग्नुपर्ने अवस्था। सुरु सुरुमा आउनेहरूलाई खास त्यस्तो गाह्रो थिएन, अहिले पछिल्लो समय मान्छेहरू धेरै भएको भएर सिभिल ड्रेसमा आएर अनि इलिगलहरूलाई चाहिँ चेकिङ गर्ने अनि रेस्टुरेन्टवालाहरूलाई फाइन तिराउने, 8-10 हजार 15 हजारसम्म फाइन तिराइदिने त्यस्तो गर्छ। त्यही भएर स्पेनमा धेरै गाह्रो छ है। जति पनि साथीहरू आउँदै हुनुहुन्छ, अहिले त पोर्चुगलमा बन्द भएको भएर स्पेनतिर स्पेन भनेर स्पेनतिर आइदिइराख्नु भएको छ है। स्पेनमा आइसकेपछि इलिगल छ, काम पाउन पहिले एक नम्बरमा काम पाउनै गाह्रो छ, पाए पनि एकदमै जटिल छ, मान्छेहरूले एकदम रिक्समा, रेस्टुरेन्टवालाहरूले रिक्समा राखेको छ है। अनि यहाँ मेन भनेको स्पेनिस ल्याङ्ग्वेज, इङ्ग्लिस चाहिँ चल्न त चल्छ तर खासै त्यस्तो धेरै बोल्दै बोल्दैन, उनीहरूले आफ्नो भाषालाई मात्रै प्रायोरिटी दिइरहेको हुन्छ। यदि आउने सोचमा हुनुहुन्छ भने हल्का स्पेनिस सिकेर आउनु होला है। अनि यहाँ चाहिँ कस्तो भने, मेन भनेको तपाईँलाई बस्नलाई समस्या छैन है। तपाईँ काम एकदमै, यहाँको देशले कस्तो गर्दैछ भने कामको लागि चाहिँ एकदम रिस्क छ कि, रिक्स लिनुपर्ने हुन्छ, रेस्टुरेन्टवालाहरूले पनि रिक्स लिन्छ। अनि हजुरहरूलाई पनि नाम टिपे, यदि चेकिङमा परिराख्नु भयो भने नाम चाहिँ टिप्छ, नाम टिपेर लिएर गएको हुन्छ। बाइचान्स पछि हजुरले टिआरसी पाउने बेलामा चाहिँ फाइन तिराउन पनि सक्छ है। विचार गर्नु होला। अब खास मेन युरोपमा सबभन्दा सजिलो भनेको पोर्चुगल नै थियो, पोर्चुगल चाहिँ अहिले बन्द गरिदिएको अवस्था छ। 2018 पनि यसरी नै बन्द गरेको रहेछ है, 6 महिना जति बन्द गरिदिएको रहेछ। अब अहिले पनि फेरि बन्द गरिदिएको छ। खास अहिले बन्द गर्नुको रिजन भनेको धेरै विदेशीहरू अब आएर, अनि जति पनि आएको मान्छेहरू छन् उनीहरूले पनि टिआरसी नपाएको अवस्था, एकदम ढिलो गरिदिएको अवस्था भएको भएर तपाईँको 3 महिनाभित्रमा यो सबैजनालाई टिआरसी लिन बाँकी मान्छेहरूलाई टिआरसी दिने र अनि पछि अब कति समय पछि खुल्छ भन्ने एक्ज्याक्ट न्युज चाहिँ आएको छैन।